जस्तो थियो त्यस्तै छ, दुःख सबै दुरुस्तै छ। बादलले तर्साउँछ, पहरोले झस्काउँछ, अझै आफ्नो घर छैन, टहरोको भर छैन। आशै आशको सास फेरि कसरी बाँच्लान् मान्छेहरू। भुइँचालो लगत्तै हामी पुगेका ठाउँ र भेटेका मान्छेहरू पछ्याउने हाम्रो यात्रा गोर्खाको ढोडेनीबाट सुरु भयो। भुइँचालोको दोस्रो हप्ता ढोडेनीमा लक्ष्मी पन्त भेटिएकी थिइन्। काहीँ न काहीँ दुःख गरेर दुनियाँभर गरेर गरियो, यत्रो घर गयो। हुन त मेरो मात्रै गएको होइन, सबैको गएको भएको। अब छिटो पाउनु पर्यो, छिटो बस्नु पर्यो, त्यही हो। अब उँधोबाट त आहा भने जनताले अब नेताले नखाओस्, गरिबलाई नमारोस् होइन, सर्लक्क ल्याएर दियोस्। यस्तो भएर बस्निरहनु परे। अनि कति सङ्घ संस्थाहरू आउँछन् त सहयोग गर्ने भन्ने? खै त आएन, खै त आइपुगे छैन। यहाँ इन्जिनियर त हिजो आइपुग्यो, यहाँ 1 वर्ष पछाडि हिजो आइपुग्यो हो इन्जिनियर। के भन्यो त इन्जिनियर आयो? केही नि केही घर नाप्यो गयो। तपाईँलाई जतिखेर भेटेको थिएँ त्यति बेला चाहिँ एकजना बुवा आमालाई मैले भेटेको थिएँ। तपाईँ चिन्नुहुन्छ कि? एकचोटि म देखाउँछु नि ल। तपाईँ चिन्नुहुन्छ? आउनु न, आउनु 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 न। खोप्लाई कान्छ बाजे, यता आउनु सर तपाईँ। नमस्ते। सम्झिनुहुन्छ मलाई? चिन्न सकेन। अब गाउँ छोडेको? अब फर्केर नआउने गाउँमा? को रहेछ भारी बोकेको? यो पुल त म आउँदाखेरि त्यतिखेर पनि भत्केको थियो, अझसम्म बनेको रहेनछ? बने होइन नानी, जन्मको हिगो छैन, सरकारले बेचेर दिएको छैन। त्यही पुल तरेर म उनीसँगै उनको घरतिर लागेँ। अनि त्यो बेलामा कति दिन बस्नुभयो त? 22 दिन पछि घर नै बनाइसक्नुभयो? के बनाउने, मेरो त त्यतिकै छ। त्यो आस्ति जाडोमा लुगा लगा भनेर 10,000 दिए बाँडेछ अरे भने त्यतिखेर चाहिँ त्यो 10,000ले के को लुगा लगाउनु है। अब थुप्रो एउटा सानो उपाय त्यति छैन, अरू उपाय केही छैन। स्कुल के भएछ अहिले, बन्यो कि बनेन, स्कुलको अवस्था के रहेछ भनेर हामी चाहिँ यो स्कुल खोज्दै आएको। छेल्नलाई चाहिँ जस्ताले छेलिएको छ, तर बेसी घाम लाग्दा अनि हुरी बतास आउने बेला चाहिँ बडो ठुलो जोखिम छ। अलिअलि गडेङगुडुङ गरेर चाहिँ हावा चल्न थालेपछि त त्यो टहरा उचालिदिने पो हो कि यताबाट जस्ता आएर मान्छे काट्ने हो कि, अनि भाग्ने ठाउँ पनि छैन, यो साङ्ग्रो छ नि त जग्गा। ठ्याक्कै पक्की घरै बनेको स्कुल चाहिँ कहिलेसम्म बन्ला त? खै यो त अहिलेको यहाँको व्यवस्थापन यसो हेर्दाखेरि यो त्यति छिटै सकिन्छ जस्तो देखिन्न। त्यसपछि हामी सिन्धुपाल्चोककै फटकशिला पुग्यौँ। यो तेस्रो पटक थियो। भुइँचालोकै दोस्रो साता यहाँ पुग्दा हामीले 2 हप्ताकी सुत्केरी चमेली दनुवारलाई भेटेका थियौँ। हिजो चिउरा खाएँ, त्यति हो। अहिलेसम्म केही छैन। अहिले अब चिउरा अलिकति छ, त्यो पनि दिवरले ल्याइदिनु भएको। सन्चै छ बहिनी? सन्चै छ। घर बनाउनु भयो? छैन। अनि घर चाहिँ कहिले बनाउने त? कहिले बनाउने? भुइँचालोको 100 दिनमा चमेलीको गाउँ पुग्दा गाउँलेले आफ्नो दुखेसो यसरी पोखेका थिए। गर्दा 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 बल्ल बल्ल राजा आएपछि राजको चामल र दाल अलिअलि जाउलो बनाउँदै खाँदै गऱ्यौँ। आशा गर्दै गरे निराशा भइसक्यो। घर बनाउन सकेका छैन, छाप्रोमा बस्ती छ, बच्चाहरू बिरामी भएको भइ गर्छ। बनाइदिए हामीलाई त त्यही राम्रो हुन्थ्यो मिस। अझ भुइँचालो गएको वर्ष दिन पुग्नै थाल्यो। सरकारी र गैर सरकारी निकाय सबै व्यस्त देखिन्छन्। भुइँचालो प्रभावितका लागि थुप्रै सरसहयोग पनि जुट्यो। तर भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकदेखि सिन्धुपाल्चोकसम्म डुल्दा प्रभावितहरूसँग भने गुनासो मात्रै थियो। किनभने एउटाले भाँडा सेट्दैछ त अर्को लुगा सेट्दै भयो नि त, तब मिलादेखि
उसले नि भाँडाकै सेट दिएछ उसले नि भाँडाकै सेट दिएछ उसले नि सोलर बाँड्यो अर्को नि सोलर बाँड्यो भने त मिला त भएन होला नि त आवश्यक परेका अब पानी भइदिए सबै ठिक थियो नि हामी कपडाहरू त जेन थिएन गुन्द्री अब म्याटको सट्टा हामी गुन्द्री नै बुन्थ्यौँ नि सरकारी र गैर सरकारी सङ्घ संस्थाले गरेका काम र प्रभावितका अपेक्षाको तालमेल कहाँनिर मिलेन त बाहिर प्रचार गरिया जस्तो प्रभावकारी भएन सरकारको नियमनकारी चलन क्लियर कट छैन भनेदेखि त्यस्तोमा उनीहरूले पनि कसरी काम गरेर अल्मलिन सक्छन् उनीहरू भुइँचालोको लगभग 4-6 महिना पछिको गरेको हाम्रो आफ्नै सर्वेक्षणमा चाहिँ सरसर्ती हेर्दाखेरि त्यो बेलामा लगभग 300 मिलियन अमेरिकी डलर बराबरको चाहिँ कि चाहिँ खर्च भइसकेको वा चाहिँ त्यो सिक्योर गरेको 30 अर्ब नेपाली रुपियाँ बराबरको चाहिँ देखिन गएको एउटा कुनै गैर सरकारी अन्तर्राष्ट्रिय सहयोग नियोगले गरेको खर्च त्यो जिल्लामा प्रभावित मान्छेहरूलाई दिएको राहत भन्दा कैयौँ गुणा बढी चाहिँ त्यहाँ काम गर्ने कर्मचारीको टिएडिए मात्रै त्योभन्दा अरू खर्च त कति हो सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू आइएनजिओ एनजिओहरूलाई एउटै घानमा राखेर हेर्न पनि मिल्दैन तालिम दियो सिप्राप्त पायो सिप्राप्त पायो बनाऊ भने निरामया थन पनि चाहियो पिरादी तोडेर नबास विदेशमै आउँछ छोडे